छ बजे बिहानसम्मका लागि यस पूर्वका करिब करिब धेरै जसो यो कोरोना सङ्क्रमणको सन्दर्भका विषयवस्तुहरू त यहाँहरूसँग चाहिँ हामीले राखि पनि राखेको हो होइन। र अब खास गरिकन हिजो बेलुका चाहिँ अब गृह मन्त्रालयबाट जुन खालको परिपत्र भयो त्यो अनुसार चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ अब स्थानीय प्रशासन ऐन 2028 दफा 6 उपदफा 3 बमोजिम चाहिँ हामीले निषेधाज्ञा जारी गरेका छौँ। यो सार्वजनिक स्वास्थ्यमा प्रतिकूल असर पर्ने सम्भावना भएको हुनाले र अर्को चाहिँ एउटा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 उपदफा 2 बमोजिम पनि हामीले चाहिँ त्यो अनुसार चाहिँ आफ्ना क्रियाकलापहरू चाहिँ व्यवस्थित गर्नलाई चाहिँ अब यो जिल्लाभरि नै यो समग्र म्याग्दी जिल्लाभरिलाई नै निषेधित क्षेत्रको रूपमा चाहिँ घोषणा गरेका छौँ र अब त्यसलाई परिपालना गर्न चाहिँ अहिले 12 बजेदेखि त्यो इम्प्लिमेन्ट हुन्छ र त्यो परिपालना गराउनका लागि चाहिँ सम्पूर्ण सुरक्षा निकाय चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने र चाहिँ अब त्यसको व्यवस्था अनुसार चाहिँ बढीमा 5 जनासम्म भन्ने छ त्यसमा व्यवस्था होइन। तर अब निषेधित क्षेत्र घोषणा भएकोमा त्यहाँ प्रमुख जिल्ला अधिकारीले 5 जनाभन्दा बढी चाहिँ उपस्थित हुन मिल्दैन त्यहाँ होइन, यदि भइयो भने त्यसलाई चाहिँ कारवाही गर्ने डिस्पर्स गर्ने भन्ने हुन्छ होइन। र अब त्यो हिसाबमा चाहिँ निषेधित क्षेत्र घोषणा भइसकेको हुनाले अब यहाँका मिडियाहरू मार्फत चाहिँ म के निवेदन गर्न चाहन्छु भने अब सबैलाई आफ्नो घरभित्र बसेर होम क्वारेन्टाइनमा बस्ने सुरक्षित हिसाबले बस्ने कति पनि नातिने र औषधि र खाद्यान्न लगायतका सामग्रीहरू खरिद गर्न कुनै प्रयोजनका लागि मात्रै तपाईँको बाहिर निस्किदिन म अनुरोध गर्छु। र यो कानुनको परिपालना नभएको अवस्थामा उल्लङ्घन भएको अवस्थामा चाहिँ अब स्थानीय प्रशासन 2028 अनुसार चाहिँ हामीले कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यसकारण सबै सर्वसाधारण चाहिँले चाहिँ यसको प्रभावकारी ढङ्गले पालना गर्नुहुनेछ र आफ्नो जनस्वास्थ्यमा प्रतिको संवेदनशीलता प्रकट गर्नुहुनेछ र यदि गरिएन भने चाहिँ स्वाभाविक हिसाबले चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हुनसक्छ। हामीलाई लाग्छ त्यो स्थिति पैदा हुँदैन, यहाँ सबै जाने बुझेकै हुनुहुन्छ, त्यसकारण उहाँहरूलेबाट चाहिँ त्यो खालको अपेक्षा पनि हामीले गरेका छौँ।